इनफ्याक्ट हामीले पढ्दाखेरि चाहिँ नि मुखमा फर्स्ट टुथ आउने बित्तिकै सेड्युल यो फर्स्ट डेन्टल भिजिट. डेन्टिस्ट्री महँगो होइन, सस्तो छ. डेन्टिस्ट्री इफ यु मेन्टेन यर टिथ, इफ यु ब्रस देम प्रपरली, बिहान बेलुका ब्रस गरेर भने किरा लाग्दैन. मैले सिकेको जानेको कुरा मैले नेक्स्ट जेनेरेसन अफ डेन्टिस्टहरूलाई सिकाउन पाएँ, एन्ड सो द्याट दे क्यान गेट बेटर देन वाट आई एम डुइङ. उनीहरू अझै राम्रो गरोस् इज वाट आई वुड वान्ट टु डु. टेक्नोलोजी कस्तो इभल्भ भइसकेको छ. टेक्नोलोजी हेज मुभड लिप्स एन्ड बाउन्ड्स. पहिला हाम्रो बेलामा हामी पढ्दाखेरि पेसेन्टको फोटो डकुमेन्ट गर्नलाई वी युज टु क्यारी नर्मल क्यामराज भनौँ न. फर्चुनेटली भनौँ नेपालमा वी हेभ द बेस्ट टेक्नोलोजी द्याट द वर्ल्ड हेज टु अफर. एन्ड माई वाइफ अलवेज सेड द्याट आई अलवेज पिक्ड अप द फोन अन वान रिङ. इभन माई रेजिडेन्ट्सले भन्थ्यो कि फोन बज्न पाएको हुँदैन थियो, मैले उठाइसकेको हुन्थेँ नो म्याटर वाट टाइम इट वाज इन द मिडल अफ द नाइट. नमस्ते र स्वागत छ ब्राइट साइड बाई डाक्टर निकिता अग्रवालको पहिलो एपिसोडमा. म तपाईँको होस्ट डाक्टर निकिता, अनि यो नयाँ यात्रा सुरु गर्न पाउँदा अत्यन्त नै उत्साहित छु. हामीले ओरल हेल्थ अनि डेन्टिस्ट्रीलाई एउटा उपचारको दृष्टिले मात्रै हेर्छौँ. बट देयर इज मोर टु इट. देयर आर थिङ्स लाइक इनोभेसन, इन्सपिरेसन, व्यक्तिगत कथाहरू अनि ह्युमन साइड अफ हेल्थ केयर जुन हाइलाइट नै हुँदैन. यो पडकास्ट मार्फत हामी त्यस्तै कथाहरू उजागर गर्न, जानकारी मात्रै होइन तर प्रेरणा दिने संवादहरू ल्याउने प्रयास गर्नेछौँ. र यो पडकास्टको पहिलो एपिसोडको लागि आई कुड नट थिङ्क अफ एनी वान बेटर देन हिम, सम वान हुम आई ट्रुली लुक अप टु, मार्गदर्शकै भनौँ, मेन्टर जस्तै, एन्ड अ बिग ब्रदर टु मी, Dr. Alok Sagtani. He has over 20 years of experience in oral and maxillofacial surgery. उहाँले हजारौँवटा च्यालेन्जिङ सर्जिकल केसेसहरू गर्नु भएको छ. But most importantly, he is a mentor and guide to the young generation of dentists, including myself. Let's start at the beginning about, how your journey and तपाईँको inspiration कस्तो थियो. So, what drove you towards dentistry, or तपाईँले ओरल एन्ड म्याक्सिलोफेसियल सर्जन नै बन्छु भनेर केले प्रेरित गरेको थियो? अब डेन्टिस्ट्रीकै कुरा गर्ने हो भने त अब पहिला इफ यु आर अ गुड स्टुडेन्ट, पढ्नमा राम्रो छ भने कि त डक्टर बन्ने, कि इन्जिनियर बन्ने, कि लयर बन्ने हुन्थ्यो. अब फिजिक्स वाज नट अ स्ट्रङ पोइन्ट, सो आई चोज अब मेडिसिनतिरै जाने. अनि डेन्टिस्ट्री बिकज फ्रेङ्कली आई वाज गेटिङ अ सिट इजिली. मणिपालमा सिट पाइरहेको थियो. I may have been a good student, but not that good that I wanted to sit for a competitive exam or something. So BDS ko seat payo and I liked it. Tesari BDS start payo. MDS in oral surgery was a little more complicated. Not complicated. Funny story. Internship ma hami janthyau. OT login थियो हामीलाई. अनि एक दिन OT मा assist गर्न पायौँ. And we started, there were like 5-6 of us, and we were assisting, palai pilo assist garदै थियौँ. लास्टमा मेरो पालो आयो. Half an hour into the surgery, oral cancer ko case थियो. Half an hour into the surgery, I was like, okay, I'm tired now, I need to switch with someone. I look back and there's no one. All my friends have gone because it was 4:35. And I ended up assisting in that surgery till almost 10-11 at night. I think that was something that said, okay, yeah, maybe surgery is for me. Bhanne jasto bhayo. So, right. And was there any अब कुनै mentor or anybody who inspired you to choose this, or in this oral and maxillofacial surgery? At that time particularly no, I would say no, because अब BDS सकेपछि अब हामीले गर्न नसक्ने भन्ने कुरा युजुअली कि अर्थोडोन्टिक्स हुन्थ्यो कि ओरल सर्जरी, म्याक्सिलोफेसियल सर्जरी हुन्थ्यो. सो वान अफ देममा म्याक्सिलोफेसियल पाइरहेको थियो. अगेन इट वाज एन अप्सन एन्ड आई टुक इट. That's great. So I can see that how passion and skill combined together, and it really shows in your work now that I've worked with you and seen you. Now, एउटा कुरा हजुरलाई मैले के सोध्न खोजिरहेको छु भन्दाखेरि, सो बिफोर यु स्टार्टेड 20 years ब्याक, अनि त्यो तपाईँले एउटा कल्पना गरेर यसमा छिर्नु भएको होला नि त. अनि आजको वास्तविकतामा त्यसलाई तुलना गर्दाखेरि वाट इज द डिफरेन्स, वाट डु यु थिङ्क इज ह्यापनिङ?
if I understand this right, I don't regret my decision at all. I'm happy being a surgeon. I like being a surgeon. So yeah, I mean, if I had to choose all over again, I'd still choose surgery नै जस्तो लाग्छ. So yeah, that's again inspiring. A little bit about हजुरको operating skills, that's where you shine, right? So a little bit about अब हजुरले हजारौँवटा सर्जरीहरू गर्नुभएको होला होइन in so many years. Any particular case जुन हजुरलाई एकदमै च्यालेन्जिङ लागेको अथवा त्यस्तो? अब हेर्ली I take all cases as a challenge किनकि सबै केस डिफ्रेन्ट हुन्छ, सबै थरी थरीको हुन्छ. सो त्यस्तो पर्टिकुलर त अहिले सम्झिदिनँ, तर आई थिङ्क एभ्री केस इज अ च्यालेन्ज. Right. Any recent case that you thought was, oh my god, this is not what I expected, and it turned out to be like that, and something that you learned from it, त्यहाँबाट केही सिक्नु भएको कुराहरू? धेरै हुन्छ त्यस्तो. I mean, अस्ति भर्खर मैले सबसे गाह्रो, वान अफ द मोस्ट डिफिकल्ट इम्प्याक्सन केसेस अस्ति फ्यु मन्थ्स पनि भएको छैन होला गरेको. इभन आफ्टर 20 years I'm still coming across with complicated cases. तर कस्तो हुँदो रहेछ भने after 20 years you get referred the complicated cases रहेछ के. Absolutely. So I guess that's why the level of complicated cases that I'm doing now is more. So I think what your point is that don't take any case for granted. Never. Like Never. Start with an approach that okay, everything and every patient is different. Sometimes अब हाम्रो ल्याङ्ग्वेजमा कुरा गर्ने, a simple lateral incisor can humble you. Sometimes it's difficult to remove it. I understand. So, yeah. Absolutely. And I mean, there are different branches हुन्छ oral surgery मा पनि. अब trauma छ, implant छ, cancer, orthodontic surgery. So out of all of this, सबभन्दा इन्ट्रेस्ट गर्ने ब्रान्च तपाईँलाई कुन लाग्छ? अब त्यसरी कुरा गर्ने हो भने सर्जरीमा के हुन्छ भने there are certain things that a basic maxillofacial surgeon everybody should be competent in, which is like trauma. फेसको हड्डी भाँच्ने orthopedic surgeonsहरूले गर्दैनन्. This is something that is done exclusively by maxillofacial surgeons. So that is something that all of us need to be trained in. Then your competency level and your interest you can either choose cancer, you can go towards cosmetic issues, like you can go into craniofacial deformities like cleft. Then there's temporomandibular joint surgeries, again, which is something which is complicated and no other surgeon does it other than a maxillofacial surgeon. So that's also there. Then there are implants, which nowadays everybody is doing. So it depends on your interest and your skill, I guess, and your opportunity that you get. Where do you see yourself getting drawn to now? I mean, of course, I'm sure, we've discussed this in the past. Like you have always said that trauma ta aunai parcha. And then त्यसपछि, so what is your area of interest now, अहिले? I'm working with cleft children, so that is something, because it's instant gratification is what you get when you operate on a child with cleft. So I like doing clefts, but yes, implant is something that I am into nowadays. And TMJ, because Nepal is a country where we see a lot of ankylosis cases. It's a poor person's disease pani bhanincha, because it's seen more in our part of the world, like India and Nepal. So that's also a challenging surgery, but I like doing that as well. Okay, interesting. What is the biggest myth अथवा पेशेन्टहरूलाई ओरल एन्ड maxillofacial surgery कोमा भएको सबभन्दा ठुलो भ्रम चाहिँ नि के हो? Like, what do you think? भ्रमकोहरूको कुरा गर्ने भने त डेन्टिस्ट्रीमै धेरै भ्रमहरू छन्. डेन्टिस्ट्री महँगो छ, ट्रिटमेन्ट गर्नु हुँदैन भन्ने अनेक तरिकाहरू छन्. अब सुरु गर्दाखेरि डेन्टिस्ट्री महँगो छ को कुरा गरौँ. डेन्टिस्ट्री महँगो होइन, सस्तो छ. डेन्टिस्ट्री, इफ यु मेन्टेन योर टिथ, इफ यु ब्रस देम प्रपरली, बिहान बेलुका ब्रस गरेर भने किरा लाग्दैन. किरा लागेन भने तपाईँले उपचार गराउनु परेन. सो इट सेल्फ इज चिप. नाउ जसलाई पनि सोध्यो पनि म ब्रस त गर्छु भन्छन्, ब्रस नगर्ने कोही पनि हुँदैन. तर पनि त्यसमा किरा पनि लागेको हुन्छ, गिजामा पनि समस्या छ. द्याट्स बिकज यु नट डुइङ इट राइट. सो यु निड टु भिजिट अ डेन्टिस्ट, गो लर्न टु डु इट राइट एन्ड देन मेन्टेन इट. त्यति मात्र पनि प्रपरली गर्न सक्यो भने
you are sorted. Secondly, दाँत नदुखुन्जेलसम्म गइँदैन डेन्टिस्टकोमा. That's also a problem. दाँत नदुख्ने स्टेजमा ट्रिटमेन्ट गर्नु सस्तो पनि पर्छ. It's easier also. 100%. You save tooth also. So a stitch in time saves 9 भने जस्तै हो. You have to come in early, get checked, and if it's okay, like people after 40 they say go for a full body checkup. दाँतको केसमा even when you're 18, 19, त्यति बेलादेखि नै if you go for a regular checkup, I think you are sorted. It's cheaper for you in the long run. अब मेरो स्पेशालिटीको कुरा गर्दा एक्सट्र्याक्सन. अब दाँत निकाल्यो भने आँखा बिग्रिन्छ, कान बिग्रिन्छ भन्ने समस्या कुराहरू सुनिन्छ. हो, द नर्भ्स आर सिमिलर. दाँत दुख्यो भने कान पनि दुख्ने चाहिँ हुन्छ, तर दाँत निकालेर कान बिग्रिने या आँखा बिग्रिने चाहिँ हुँदैन. इनफ्याक्ट हामीले पढ्दाखेरि चाहिँ नि मुखमा फर्स्ट टुथ आउने बित्तिकै सेड्युल यो फर्स्ट डेन्टल भिजिट वाज वाट वी अल स्टडिड होइन र. लाइक यु सेड, आई थिङ्क डेन्टिस्ट्रीमा इग्नोरेन्स इज मोर एक्सपेन्सिभ. एब्सोल्युटली. अनि अब यही कुराहरू गर्दाखेरि ओरल क्यान्सर एउटा एकदमै कमन डिजिज नै भइसकेको छ. सो ओरल क्यान्सरलाई हामीले कसरी अभोइड गर्न सक्छौँ, और इज इट अ वे टु अभोइड ओरल क्यान्सर? ओरल क्यान्सर इज मोस्टली हाम्रो ह्याबिट्स हो. अगेन हाम्रो पार्ट अफ द वर्ल्ड, इन्डिया नेपालमा कुरा गर्दा गुटखा खाने, खैनी खाने बानी जुन छ, द्याट्स वान अफ द वर्स्ट थिङ्स द्याट यु क्यान डु. त्यसपछि स्मोकिङ भयो, चुरोट खाने. चुरोटले लङ मात्र नभएर ओरल क्यान्सर पनि गराउँछ. अब हाम्रो पार्ट अफ द वर्ल्डमा यो सुपारीहरू पनि खाइन्छ. सुपारीले पनि तपाईँको क्यान्सर गराउँछ. बिफोर सुपारीले एउटा डिजिज गराउँछ विच इज कल्ड ओरल सबम्युकस फाइब्रोसिस. त्यसले तपाईँको मुख खोल्न बन्द हुन्छ, बिस्तारै मुखमा फाइब्रोसिस भएर मुख खोल्न अप्ठ्यारो हुँदै आउँछ, तपाईँलाई मुख पोल्ने हुन्छ. अब त्यो ह्याबिट कन्टिन्यू गर्नुभयो भने देन यु एन्ड अप विथ क्यान्सर. सो दिज आर अल ह्याबिट ड्रिभन. भेरी रेयरली there's a susceptibility factor भन्छ. कुनै कुनै पेसेन्टमा केही नगरिकन पनि हुन्छ. त्यो केसमा यु मे नट बी एबल टु प्रिभेन्ट, बट मोस्ट अफ द केसेस आर प्रिभेन्टेबल. अब कोही कोही पेसेन्ट आउँछन् जसले भन्छ कि मैले त खैनी खान थालेको 1 वर्ष मात्र भयो, मेरो मुखमा किन क्यान्सर भयो. त्यो पेसेन्टले के बुझ्नु जरुरी छ भने जसले 20 वर्ष चुरोट खाएर क्यान्सर भयो र जसले 2 वर्ष चुरोट खाएर क्यान्सर भयो या खैनी खाएर क्यान्सर भयो, ही इज मोर ससेप्टेबल. ही और सी को जेनेटिक ले हो कि अरू कुनै कारणले हो, उहाँकोमा रिस्क फ्याक्टर धेरै रहेछ. सो दे हेभ टु बी एक्स्ट्रा केयरफुल. सो एन्ड कहिले रेयरली हामीले इग्नोर गरेर पाएको क्यान्सर कन्भर्ट भएको इज शार्प टुथ. एउटा दाँत शार्प भइरहेको हुन्छ, घाउ गरिरहेको हुन्छ, तर हामीले इग्नोर गरेर बसिरहेको हुन्छौँ. एन्ड देन वेन इट्स अ फुल ब्लोन क्यान्सर, देन यु गो टु द डेन्टिस्ट एन्ड से द्याट ए मुखमा घाउ छ. सो इट्स समटाइम सानो घाउ पनि भएको छ भने गेट इट चेक्ड. So I think those are fantastic insights on oral cancer. Now, moving to another topic, जुन आज भोलि हामीले एकदमै कुरा गरिरहेछौँ, टेक्नोलोजी कस्तो इभल्भ भइसकेको छ. टेक्नोलोजी हेज मुभ्ड लिप्स एन्ड बाउन्ड्स. अनि एभ्री डे कुनै न कुनै नयाँ आविष्कारहरू पनि भइरहेको छ. सो यही कुरामा गर्दाखेरि when you started practicing oral and maxillofacial surgery, त्यहाँदेखि अहिलेसम्म अब 20 वर्ष भइसकेको छ. So what are the changes that you have seen and how have you adapted to those changes? So what is happening in the technology forefront? Technology is expanding leaps and bounds. I mean, पहिला हाम्रो बेलामा हामी पढ्दाखेरि पेसेन्टको फोटो डकुमेन्ट गर्नलाई we used to carry नर्मल क्यामराज भनौँ न. फेरि डिजिटल क्यामेरा आयो, अहिले त मोबाइल आइसक्यो. सो फोटोग्राफी इट सेल्फ हेज चेन्ज. हाम्रो प्रेजेन्टेसन गर्ने बेला हामी रेजिडेन्ट हुँदा हामीले त्यो OHP सिट्सहरूमा लेखेर प्रोजेक्ट गरेर प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो. वेन आई वाज इन फाइनल इयर, आई थिङ्क ल्यापटप्स एन्ड PPTsहरू भर्खर आउन थालेको थियो. अहिले त्यसरी टेक्नोलोजी हेज चेन्ज इन टर्म्स अफ प्रेजेन्टेसन. इन टर्म्स अफ ट्रिटमेन्ट, फर्चुनेटली भनौँ नेपालमा वी हेभ द बेस्ट टेक्नोलोजी द्याट द वर्ल्ड हेज टु अफर. So in terms of quality treatment in Nepal, we are at par with the rest of the world. Our materials, we are using the best materials, we are using the best technology.
But regarding adapting, we have to adapt. If you don't adapt, you slowly phase out. So नयाँ इन्स्ट्रुमेन्ट आयो भने त्यो युज गर्न मन लाग्छ. अब इम्प्लान्टकै कुरा लिने हो भने हामी पढ्दाखेरि इम्प्लान्ट थिएन या भर्खर इन्ट्रोड्युस भइरहेको थियो. सो हामीले अब आएर आफ्टर 5 years 10 years अफ प्र्याक्टिस इम्प्लान्ट सिक्दैछौँ. अब I still go for trainings. Absolutely, I've seen that. So you can't do that without going for training. So and that's because you want to adapt, you want to learn whatever new is coming. Absolutely. अनि यसैमा टेक्नोलोजीको कुरा गर्दाखेरि there's a lot of improvement, especially 3D प्रिन्टिङको एरियामा, patient specific इम्प्लान्ट्सहरूको कुरामा. So how do you think is that benefiting the patients and the field? अब पेशेन्ट स्पेसिफिक इम्प्लान्टको कुरा गर्ने भने युजुअली इट इज एब्लेटिभ सर्जरी. एब्लेटिभ भनेको जसको अब कसैको क्यान्सर भएको छ या एक्सटेन्सिभ ट्रमा भएको छ या क्रेनियोफेसियल बर्थ डिफेक्टहरू छ, त्यस्तो केसेसहरूमा युज हुन्छ. सो यस, देयर इज डेफिनेटली अ प्लेस फर इट, बट यु हेभ टु युज इट केयरफुली. अगेन हाम्रो फिल्डमा, अब मेडिकल फिल्डमा कुनै पनि कुरा एक्सेप्ट गर्न अगाडि अ लट अफ रिसर्च हेज टु बी डन. We don't jump, एउटा दुईटा केस सक्सेसफुल हुँदैमा we don't start adapting new technology. So but yes, patient specific implants ma a lot of research has already been done. It has shown success. As of now Nepal ma print चाहिँ भइरहेको छैन. We still getting it from India, so त्यसले गर्दाखेरि अलिकति cost high हुन्छ. But yes, there is a role for it. भोलिको दिनमा नेपालमा प्रिन्ट गर्न थाल्यो भने पेशेन्टलाई सस्तो पनि पर्छ and it'll be much more useful and available पनि. Yes. It's interesting to see how technology has moved so ahead. Like you said, हजुरले अघि भन्नुभयो नि that you still go for these courses, and so I mean that is basically my next question is pointing towards how we are all rapidly adapting to these changes. किनभने हामी continuously learn पनि गर्न गइरहेको छौँ, and I'm seeing you travel very frequently to learn and to educate yourself. So how important is it to keep yourself updated and upgraded? Oh, that's the only time I regret having studied dentistry. अहिले पनि पढिराख्नु पर्ने हुन्छ जहिले पनि. त्यही हो, पढ्नु त पर्छ. Yeah, because it's every day केही न केही नयाँ आइरा हुन्छ. It's continuously evolving and updating. Correct. अब अलिकति what I wanted to also know from you is, I mean, you've been in this field for so many years. Not only as a clinician, तर हजुरको एउटा रोल academician जस्तो पनि रहेछ, because you have been in the teaching and you have been associated with colleges and students. You've mentored so many. You're almost the teacher of most of the new young generation dentists. So what is your number one advice to somebody who's अब oral and maxillofacial field मा छिरिरहनु भएको अथवा interest हुने डेन्टिस्टहरूलाई, what is your number one advice? सर्जरी स्पेसिफिकली कुरा गर्ने हो भने get trained properly. One training may not be enough. Upgrade गर्नुपर्छ. Be patient in the sense अब मलाई गर्न आउँछ भने म गरिहालौँ भन्ने एटिट्युड हुँदैन. कहिले कहिले नाइ भन्न पनि सिक्नुपर्ने हुन्छ. सर्जरी इज समथिङ, यु आर अ बेटर सर्जन इफ यु क्यान से नो. And yeah, learn, practice. Yeah, I think that's a very practical advice when to say no, isn't it? And like you've been a teacher, there's so many different topics हुन्छ हैन अब बुकमा. So तपाईको सबभन्दा फेभरेट टपिक which you like teaching त्यो कुन हो? I would say basics. I like to teach basics of त्यो अब भनौँ न पेनकै भयो या how to manage dental pain. अब लोकल एनेस्थेसिया हामीले धेरै युज गर्छौँ. त्यसको डुज एन्ड डोन्ट्स अफ द्याट, एक्सट्र्याक्सनको डुज एन्ड डोन्ट्स. बिकज बेसिकली अब एज एन एकाडेमिसियन, एज अ maxillofacial surgeon, we train more undergraduates than postgraduates. And dentistry itself, जुन bachelor degree हुन्छ, that itself is a specialized subject because you're focused only on teeth. So a general dentist is capable of doing most of the work that a specialist can do. So my focus is on extractions and pain management. Right. So keep your basics strong. Yes, always. The others will follow, isn't it?
Yeah, so अर्को कुरा what I wanted to ask you was that in your early days, was this something that you have done and you feel like, Haina, I want to do it differently, and you don't want the younger generation to do it, and you want to tell them that Haina, मैले त्यो गरिसकेँ, त्यो मिस्टेक तपाईँहरू चाहिँ नगर्नु होला भन्ने त्यस्तो केही छ कि? त्यस्तो कुरा गर्दा अगेन आई विल कम ब्याक टु ट्रेनिङ. अब मास्टर्स सकेपछि हामीले वी वर रेडी टु जम्प इन्टु प्र्याक्टिस. सो आई नाउ वुड feel ki if I could go back and do a little more extra training, go for another 1 year of training instead of, I went for short-term trainings like 3 months ko like going, 1 month ko like going. Sometimes I feel maybe I should have taken a little longer before I started my practice or jumped into academics. I bhanam na full-time practice ma aunu agadi maybe a little more trainings would have helped. And secondly, maybe I should have started my implant journey a little earlier. And yes, the digital part. Yeah, of course. I mean, the digital part is so fast-paced that even we find it difficult to, keep up with it. Absolutely. But it's interesting to see because for whatever you said that you've not done, तर त्यसको कम्पेरिजनमा आज हेर्दाखेरि I think you're covering up and you're doing everything. I'm trying to make up for it. Absolutely. Right. Now, another interesting thing is that, I mean, you've seen 2 decades of oral and maxillofacial surgery. So, somebody who is in oral and maxillofacial surgery, already in it, so how would you tell them about next 15 barsha ko lagi, you have to be prepared like this? Or is there any tip that you would like to give them that, stay prepared like this, Vanilla? Again, go digital. Start looking at it. Navigation surgeries are aako chan, so get trained in that and let's bring that. Nepal, I think there are a few, 1 or 2 centers who have navigation, and I think everybody should get on board that train. Sabaile sikhnu paryo. But yes, training is important. Get trained and then come back and maybe take it to the next level. Right. So I think from what I understand, change is the only constant, and keep yourself motivated to do that, right? Garnai paryo. Absolutely. Now, a little bit about, we've discussed about Ajuko journey, your teaching side of it. So let's also understand the person behind the surgeon a little bit. Okay. And so I want to know that, getting into the OT or surgery ma janu bhanda agadi, it's a stressful thing. So are there any rituals or something that you do, or on a daily basis, or before I go to the OT, I want to do this? This to kehi cha ki? I pray. I always pray before, like when I'm scrubbing, I pray a little bit. A small prayer, God be around. But I don't have any त्यसरी कुनै ritual चाहिँ छैन. A small prayer to the God, saying that. Right, keeps us all grounded, isn't it? Yeah. Ani, हजुरले यो आफ्नो personal अनि professional life, because it's a very demanding profession. So how do you balance that, or how do you? Family time is important here. Work is not everything. Maxillofacial surgery ma initial days ma night calls haru pani गरिन्थ्यो हैन. अब अहिले त at least and my wife always said that I always picked up the phone on one ring. Even my residents ले भन्थ्यो कि फोन बज्न पाएको हुँदैन थियो, मैले उठाइसके हुन्थेँ, no matter what time it was in the middle of the night. So that was a habit. अब अहिले आएर thankfully those calls are less. So but yeah, family life is important. So we try to go out on Saturdays. We have a family brunch. भनौँ बच्चाहरूसँगको outings-हरु, all important part of life. Absolutely. Do you have any hobbies or something which recharges you, outside of surgical interests? I know that you run every Saturday, 6 kilometers. Yeah, something I've started recently. Yeah. I don't mind telling about them. Arthur Run Club. They're doing a good thing. Absolutely. So yeah, so I mean almost 200 people run. So त्यसमा चाहिँ जान थालेको छु. बुढेसकालमा आएपछि थाहा हुने रहेछ कि exercise is important also. So yeah. Right. And yeah, a little bit of exercise, a little bit of reading, books or पढ्ने. And then family.
being happy with the family is important. Right. So I hope you're not reading articles त्यो बेला पनि. No, hell no. म घर गएपछि सकेसम्म काम चाहिँ गर्दिनँ. म ल्यापटप खोल्दिनँ अनलेस आई हेभ अ मिटिङ टु अटेन्ड अनलाइन मिटिङ कुनै छ भने मात्र हो, तर सकेसम्म घर गएपछि म काम चाहिँ गर्दिनँ. Interesting, yeah, because that's so important, Yeah. right? एउटा balance बनाउनलाई. Another thing, हजुरसँग कुरा गर्दा गर्दै another question that popped into my head is that let's say you were not an oral and maxillofacial surgeon, you know, so तपाईले आफूलाई के गर्दा, you know, what can you see yourself doing other than this if you were not doing this? Coming from a business background, बुवाले जहिले नै भन्नुहुन्थ्यो पढ्छौ भने पढ, जति पढ्छौ पढ, नभए कम टु बिजनेस. सो मेबी नपढेको भए म आज बिजनेसै गरेर हुन्थेँ कि थाहा छैन, तर बट बिजनेस इज समथिङ आई वाज नेभर अट्र्याक्टेड टु. मलाई कहिले पनि गर्ने इच्छा चाहिँ थिएन र छैन पनि भन्नु पर्यो. सो I don't know what I would have been. Yeah, the passion for what you do is seen in the work that you do. I mean, and I've worked हजुरसँगसँगै मैले केसेसहरू पनि देखाएको छु, and the amount of soul and heart you put into it is unparalleled. तपाईँले अघि भन्नुभएको थियो कि 18-19 वर्षमा डेन्टल चेकअपको लागि आउँदाखेरि, so what is your message for those people who come at 18 to 19 years, and what are the things that you check for, and तपाईँले के एडभाइस गर्नुहुन्छ? Okay. अब सुरुमा हेर्नुपर्ने हो भने अब दे सिटिङ अन ए डेन्टल चेयर होइन, फर्स्ट एन्ड फरमोस्ट तपाईँ दाँतै हेर्छौँ हामीले. अब कुनै कुनै दाँतमा किरा लागेको छ छैन. अब एज अ सर्जन भनौँ म 18-19 इज वेन तपाईँको बुद्धि भङ्गरा इरप्ट हुन्छ या कहिले कहिले प्रब्लमै दिइरहेको हुन्छ. सो त्यो छ छैन या पोसिबिलिटी अफ प्रब्लम छ छैन त्यो पनि हेरिन्छ. कुनै दाँतमा किरा लागेको छैन त्यो हेरिन्छ. प्लस अब हाम्रो ब्रसिङ ह्याबिटले गर्दा दाँतमा समथिङ कल्ड सर्भाइकल एब्रेसन्स. मोस्ट अफ द अब जेनरल पब्लिकले यदि ब्रस गर्ने हो भने हरिजोन्टल स्ट्रोक्समा गर्छन्, विच इज लाइक दिस. वी think we brushing like this and we're imagining के गर्नु, आज के गर्ने, भोलि के गर्ने, हिजो के भएको थियो, and we're brushing like this. So त्यसले गर्दा पनि there is something called a cervical abrasion. त्यो develops अब 18-19 वर्षकोमा नभइसके पनि early signs चाहिँ देखिन्छ. So त्यो पनि चेक गरिन्छ. देन अब गम्सको इस्युज छ छैन, एनी अदर टङ जिब्रो हेर्नु पर्यो, गालाभित्रबाट गालाहरूमा केही घाउ छ छैन त्यो सबै हेर्छौँ एट 18 years 19 yearsमा चाहिँ. अब त्यो छ भने अब ब्रसिङ टेक्निक सिकाउनु पर्ने छ भने ब्रसिङ टेक्निक सिकाउँछौँ. अर्ली केरिजहरू छ भने तिनीहरूको लागि रेस्टोरेसनलाई एडभाइस गर्यो. त्यसपछि अगेन प्रपर ब्रसिङ टेक्निक नै हो स्टार्टिङमा सिकाउनु पर्ने चाहिँ. ब्रसिङ यदि राम्ररी गर्न सक्यो भने तपाईँको दाँत पनि मेन्टेन हुन्छ, गिजा पनि मेन्टेन हुन्छ. अब अहिले देयर इज अ लट अफ रिसर्च कमिङ इन सेइङ दाँत र ओरल क्याभिटी ओरल हाइजिन मेन्टेन गर्यो भने कार्डियक इस्युज पनि कम हुन्छ, डायबिटिज पनि कन्ट्रोल बेटर हुन्छ. सो अल द्याट इज अल्सो इम्पोर्टेन्ट. त्यसपछि अब इफ इट्स अ फिमेल एन्ड अब म्यारिड छ छैन इज वान थिङ. म्यारिड छ भने इफ दे प्लानिङ प्रेग्नेन्सी देन यु हेभ टु टेल देम अबाउट मेन्टेनिङ ओरल हाइजिन. किनकि ओरल हाइजिन यदि कुनै लट अफ टाइम्स दाँत दुखेर आउँछन् ड्युरिङ वेन दे आर प्रेग्नेन्ट. अब त्यस्तो बेलामा हामीले धेरै औषधिहरू पनि चलाउनु मिल्दैन. अन्टिल सम टाइम ब्याक अब अस्तिसम्म प्यारासिटामोल सेफ भनेर बुझिन्थ्यो, तर अब अहिले एउटा स्टडी आएको छ जसमा भनेको छ कि ओभर युज अफ प्यारासिटामोल क्यान अल्सो कज न्युरोलोजिकल डिसअर्डर्स इन चिल्ड्रेन. बच्चाहरूमा त्यो ADHD भन्छ तिनीहरू हुने सम्भावना देखिएको छ. सो अब हामीले अब पेन किलर पनि नदिने अवस्था हुनसक्छ भने बरु वाइ नट गो फर अ प्रोफाइल्याक्टिक, पहिल्यै ट्रिटमेन्ट उपचार गराउने. कुनै दाँत किराले खाएको छ भने भर्ने बिफोर यु गेट डिसाइड टु गेट प्रेग्नेन्ट. सो अगेन डेन्टिस्ट्रीमा सबै कुरा प्रिभेन्टिभ नै हुन्छ प्रायः जसो. मोस्ट अफ इट इज प्रिभेन्टिभ. सो आई थिङ्क अल दिसको एडुकेसन इज इम्पोर्टेन्ट. अनि तपाईँले अहिले अघि कुरा गर्दाखेरि तपाईँले विजडम टुथको कुरा गर्नुभएको थियो नि. सो देयर लट अफ मिथ्स अराउन्ड विजडम टुथ. सो कसैले होइन विजडम टुथ नट लाइक इज इट सपोज टु बी रिमुभड इन एभ्री सिङ्गल केस विजडम टुथ निकाल्नै पर्छ, फाल्नै पर्छ? प्लस वाट आर दि अदर मिथ्स एन्ड बिलिफ्स अराउन्ड इट अकर्डिङ टु यु? सबै चाहिँ डेफिनेटली निकाल्नु पर्दैन. यदि तपाईँलाई
रिकरेन्ट प्रब्लम भइरहेछ भने चाहिँ डेफिनेटली निकाल्नु पर्यो। अब कहिले कहिले हामी बुद्धि बगरा निकाल्ने कारण चाहिँ अगाडिको दाँतलाई ड्यामेज गरिरहेको हुन्छ। अब विजडम टुथ इज समथिङ द्याट यु डोन्ट निड। नाम आई डोन्ट नो वाइ इट्स कल्ड विजडम टुथ, but it erupts around the age of 18-19 and that's the time you become smart भन्न बुझिन्छ। त्यही भएर त्यसलाई विजडम टुथ भने जस्तो लाग्छ। बट निकालेर प्रब्लम चाहिँ केही पनि हुँदैन अनि चाहिँदैन पनि। कतिजनाले सोच्छ निकालेर रिप्लेस गर्नुपर्ने हुन्छ, त्यो पनि पर्दैन। वी डोन्ट रिप्लेस अ विजडम टुथ बिकज तपाईँलाई त्यसले च्युइङमा पनि हेल्प गरिरहेको हुँदैन। सो देयर इट क्यान बी रिमुभ, इट क्यान बी रिमुभ सेफली होइन। अब ननिकाल्न मिल्ने भयो त आइड बी आउट अफ अ जब भनौँ न, मैले के गर्नु डेन्टिस्ट्रीमा। बट इट क्यान बी रिमुभ, बट हो सबैकोमा निकाल्नु पर्दैन। आई हेभ अल 32 टिथ, मेरो एउटा पनि निकालेको छैन। सो या राइट। अनि प्रायः जसो एक्सट्र्याक्सन गरिसकेपछि वाट आर द डुज एन्ड डोन्ट्स? दाँत निकालिसकेपछि के गर्नु मिल्छ र के गर्नु मिल्दैन? अब दाँत निकालिसकेपछि देयर आर अ सेट अफ त्यो पोस्ट एक्सट्र्याक्सन इन्स्ट्रक्सन्स भन्छौँ हामी। त्यो हुन्छ जसरी 24 घन्टासम्म चिसो खानुपर्ने हुन्छ, थुक्न मिल्दैन, अघि भने जस्तै बोल्न मिल्दैन। अब डिपेन्डिङ अन द स्पाउस आधा घन्टा हो कि मिनिमम आधा घन्टा त बोल्नै मिल्दैन। त्यसपछि डिपेन्डिङ अन द स्पाउस इट इज 2 days or but that's a joke. एन्ड देन भोलिपल्टदेखि चाहिँ यु गो ब्याक टु नर्मल डायट एन्ड नुन पानीले कुल्ला गर्नुपर्ने हुन्छ दिनको 2-3 चोटिसम्म। चुरोट खानु भएन, बेसमारी थुक्ने, कुल्ला गर्ने, थुक्नु हुँदैन। अगेन ब्लिडिङको रिस्क हुन्छ, सो त्यसले गर्दा थुक्नु हुँदैन। एन्ड वार्म फुडहरू पनि 24 घन्टा खानु भएन। करेक्ट, राइट। एन्ड अर्को कुरा विच आई वान्टेड टु आस्क यु वाज, अब ओरल क्यान्सर छ भनेर त प्रायः जसो बिरामीहरूलाई आफै थाहा हुँदैन नि त। सो त्यसको कुनै अर्ली साइन्सहरू द्याट समबडी क्यान वाच आउट फर, त्यस्तो कुराहरूमा? अब कुनै मुखमा घाउ भएको जस्तो फिल भयो या हल्का केही दुख्यो भने चेक गराइहाल्नु पर्ने हुन्छ। अब ओरल क्यान्सरको केसमा पनि इनिसियल पेन हुनसक्छ एन्ड देन आफ्टर फ्यु डेज द्याट पेन क्यान सबसाइड, तर अल्सर रहिरहन्छ। सो त्यस्तो केसेसहरूमा चाहिँ ग्रोथ छ, अल्सर छ भने चेक गराउनै पर्ने हुन्छ। मुखभित्रको कुरा आफूले देखिँदैन, कहिले कहिले नदेख्ने ठाउँमा हुन्छ, सो चेक गराउनै पर्छ। So let's have some like let's say a fun quick fire rapid fire round to discuss both for people who are listening are dentists and patients. Yeah. So first of all, blade or laser? Both. कहिले blade, कहिले laser. दुईटै चाहिन्छ है आजभोलि, right? Then coffee before or after surgery? Mostly after भन्नुपर्छ। And one mistake होइन जुन पेसेन्टहरू भर्खरै दाँत निकालेको पेसेन्टहरूले सबभन्दा कमनली गर्ने मिस्टेक that you come across? बोल्न थाल्छन्। सबै क्वेसन एक्सट्र्याक्सन गरिसकेपछि आउँदो रहेछ, बरु पहिल्यै सोध्नु। किन दाँत निकालिसकेपछि हामीले एउटा कपास राखेका हुन्छौँ, गज राखेका हुन्छौँ, एन्ड वी टेल देम डोन्ट टक, हाफ एन आवर नबोल्नु भने हुन्छौँ। एन्ड इफ द स्पाउस सेज देन समटाइम्स 24 hours नबोल्नु पनि भन्छौँ। बट द्याट्स अ जोक। बट यस, एन्ड दे वान्ट टु टक, इमिडिएटली बोल्नै थाल्नुपर्ने हुन्छ। Right, right. Are there any, or rather, is there a single book that you would recommend all dentists to read? Happiness First. There is. That's not just for dentists. You mean for a dentistry related book or non-dentistry? No, it could be anything someone who is in this field should read. I think Happiness First makes... Happiness First is a book that I really liked. The whole concept, मलाई मन परेको concept हो कि पहिला happy हुने हो, and then rest of the things will follow. Absolutely. So I think that is something we should all read. And if you had to describe होइन अब oral and maxillofacial surgery लाई एक wordमा, what does it mean to you? That's a profound question. One word, ma. You've already used the word profound. Oral surgeon. I say
gratification नै भन्नु पर्ला. Mhm. I mean, gratification. Absolutely. Brushing before or after food? You can do it after food also, Mhm. but त्यसको लागि अब राति पनि ब्रस गर्नु पर्यो, राति ब्रस गरेर सुत्नु पर्यो. Mhm. अनि बिहान उठेपछि people who have the habit खाना पछि ब्रस गर्ने त्यो पनि गर्नु मिल्यो. तर I personally do it before, so I would say before. Same here. Even I'm the believer of that only. Ani, what do you think? Flossing or mouthwash? Flossing. Mouthwash or warm salt water rinses? Warm salt water rinses. So I think I love your answers because that sums up your approach perfectly. I think it was a fantastic rapid fire round and your answers sum up your approach. Now, before we leave, there's one last question जुन मैले हजुरलाई सोध्न चाहन्छु. What is the legacy जुन हजुरले यो फिल्डमा छोड्न चाहनुहुन्छ? Legacy मैले भन्नुपर्ने हो भने I would say skill transference. त्यो भनेको अब मैले सिकेको जानेको कुरा मैले नेक्स्ट जेनेरेसन अफ डेन्टिस्टहरूलाई सिकाउन पाएँ एन्ड सो द्याट दे क्यान गेट बेटर देन वाट आई एम डुइङ. उनीहरू अझै राम्रो गरोस् इज वाट आई वुड वान्ट टु डु. Thank you so much, Dr. Alok, for tuning in. And thank you to all the listeners. And for my first ever podcast, I think I had a wonderful time. I could not have thought of anyone better than you. Like I said, someone I truly look up to and is like a big brother to me in dentistry. Any last words from you? Thank you for having me. अनि मैले जुन तिमीले गरिरहेको काम देखिरहेको छु, जुन हिसाबले तिमीले आफ्नो सेटअप गरेका छौ एन्ड द वे यु आर ट्रिटमेन्टमा मात्र फोकस नगरेर एडुकेटिङ द मास पपुलेसनको काम गरिरहेको छौ. आई वान्ट यु टु कन्टिन्यू डुइङ अल द्याट एन्ड किप इट अप. Thank you so much. Thank you so much. So I hope you enjoy the podcast. यसलाई चाहिँ नि हामीले क्राफ्ट गरेको छ not only for dentists, patients, but also for general audience. कृपया लाइक, शेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्. अर्को एपिसोडमा भेटौँला. त्यति बेलासम्म सिकिरहनुहोस्, बढिरहनुहोस् अनि मुस्काइरहनुहोस्. दिस इज Dr. Nikita signing off. अब दिनमा 2 मिनट 2 चोटि ब्रस आफ्नै लागि.